नमस्कार, मेरो नाम चाहिँ सारदा दुलाल। म यो हर्सिटी ललितपुर हर्सिटी 29 बस्छु। मैले चाहिँ यो कौशी खेती गर्न थालेको चाहिँ 2 वर्ष जति भयो होला। अहिले चाहिँ मलाई कौशी खेतीबाट चाहिँ यति फाइदा पुगेको छ कि अब विषादी रहेछ तरकारी खाँदाखेरि आफूलाई साँझ बिहान जतिखेर भ्यायो त्यतिखेर आएर होइन यहाँ चाहिँ टिप्न पाएछु। आफूले यसो फुर्सदको समयमा लगाएको पनि कस्तो राम्रोसँग आइराखेको छ। घाम पनि पुग्ने र पानी पनि पुग्ने, माथि चाहिँ छेक्ने यस्तो सेपिलो केही पनि नहुने जमिनमा, तल चाहिँ यता घरले छेक्ने, उता के बोट बिरुवा अरूहरूले छेक्ने त्यस्तो हुने। यहाँ चाहिँ एकदम उछ्याइलो भएको कारणले पनि अलिक राम्रोसँग फलेको मलाई अनुभव भइरहेको छ। अब खासै यो लगाउन त थोर थोरै त लगाउँथ्यौँ, अलि गर्नु पऱ्यो, अलिक धेरै नै आफूलाई पुग्ने गर्ने लगाउँ भन्ने प्रेरणा चाहिँ हाम्रो यहीँ समूहको अध्यक्ष राधा म्यामले नै सिकाउनु भएको। उहाँकै प्रेरणाबाट पनि अलिक हामीलाई जागरुक भयो कि यसरी लगाउनु पर्छ भनेर। अनि यस्तै छ अहिले, अब अहिले त पानीले अलिक धेरै नै पहेँलो पनि भइरहेछ, पहिलाको जतिको राम्रो छैन। त्यही पनि अहिले हामीलाई पुगिरहेछ, सानो परिवार छ, 4 जनाको परिवार छौँ। पुगेर पनि कहिलेकाहीँ यसो छिमेकीहरूलाई दिन समेत पनि पुग्ने हुन्छ। अनि त्यसमा अहिले चाहिँ यहाँ टमाटर छ अलिअलि, अनि भेन्टा छ, अखबरी खुर्सानी यस्तै लगाए, सिमीहरू अनि भेन्डी लगाइरहेको छु। यस्तै भेन्टाहरू फलिरहेछ, यहाँनिर चाहिँ अखबरी खुर्सानी फलिरहेछ। अखबरी भयो होइन? हजुर, यो भेन्टा फलिरहेछ। अस्ति न त अलिक धेरै नै थियो, आजभोलि चाहिँ अब यस्तो सिजन पनि जान लागिरहेछ, सिजन लागिसक्यो। अझै चेन्ज गरेर अर्को लगाउने बेला भइरहेछ। अब हामीलाई भान्सामा कति फोहोरहरू हुने, अनि त्यो बोक्राहरू तरकारीको कोइलाहरू पनि ल्याएर यसै गरी म बोरामा जम्मा गर्छु। त्यसमा अलिक झारपात राखिदिन्छु, माटोहरू राखिदिन्छु। अनि यो बर्खा सिद्धिएपछि यसलाई खन्याएपछि फेरि एकदमै मल भएर आउँछ कि, यो मल हुन्छ, फेरि त्यो मल यसमै युज गरिदिन्छु। त्यो पातहरू कुहेर अनि त्यही तरकारीको बोक्राहरू यहीँ राख्दा राख्दा यहाँ एक बोरा मल बन्छ, अनि मल पनि खोज्न जान नपर्ने, एकदमै सजिलो भएको छ। अनि बाहिर गएर कतै अब कोही दिन ढिला आइयो भने नि ओहो घरमा गएर के पकाउने होला भन्ने टेन्सन नहुने, लाइटै बालेर भए पनि आफ्नै कौशीमा आएर सब्जी टिपेर लगेर पकाउन पाउने, एकदमै फाइदा सजिलो भइरहेछ मलाई चाहिँ। यो ड्रागन फ्रुट रोपेको चाहिँ मैले 2 वर्ष जति भयो होइन, पहिला चाहिँ मलाई आएन कि यो सुरुमा, यो सायद एउटै लानु पर्थ्यो होला, यो दुईवटा बनाउनु बनाएर यस्तो माथि लगाएर मात्रै छोड्नु पर्थ्यो होला, आइडिया भएन। अहिले चाहिँ यस्तो साइड साइडबाट पनि झ्याप्पो भइरहेछ। अब अहिले चाहिँ काट्न माइ लागिरहेछ कि मलाई यो, त्यसपछि अब यस्तै होस् अलि समय, अब कहिले फल्छ प्रतीक्षामा छु यसको चाहिँ। अनि यो अनारहरू फुल फुलिरहेको छन्, यसको पनि फलको प्रतीक्षामा छु। त्यसपछि कुरिलो, कुरिलो त उता पनि कति थियो मैले तल लगेर चाहिँ यही कागती छ अलिअलि। रामपुरिया बिहान मात्रै टिपेँ मैले, सबै यहाँ फलिरहेको थियो। अनि भेन्टा, भेन्टा फलिरहेछ। अनि यहाँ चाहिँ सिमी टन्नै थियो अस्तिसम्म, अब सिजनको सिमी सिद्धियो। अनि सिमीको सिजन सिद्धिएपछि यहाँ अलिअलि खाली नै भएको छ, अब अर्को लगाउने बेला भएको छ। भन्टा चाहिँ मैले जमिनमा तल रोपेको थिएँ, यो सँगै रोपेको थिएँ। जमिनमा रोप्दाखेरि चाहिँ अहिलेसम्म त्यो फुलमै बसेको छ, त्यहाँ फल दाना लागेको छैन कि, के भयो त्यसलाई, ओ भयो के भयो। यहाँनिर चाहिँ मैले खाएर अब यो लगभग सिद्धिने बेला भइसक्यो, अब यस्तो यस्तो सानो सानो फल्न थाल्यो। पहिला यति यति लामा अनि एकदम चिल्ला त्यस्तो फलिरहेको थियो, अहिले चाहिँ अलि अब यसको सिजन सिद्धिन लाग्यो, त्यही भएर होला यस्तै छ। यो हजुर ठिकै छ, यो अखबरी अलिअलि छ, त्यहाँ टमाटरहरू पाकिरहेछन्, अम्बा फलिरहेछ, अम्बाको दाना लाग्यो।